हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा आलुदमको रेसिपी लिएर। आलुदमको रेसिपी सँगसँगै भुटान पनि ल्याएको छु र बटर मास पनि ल्याएको छु, भुटेको बटर मास र चिउरा। अनि अब चाहिँ म आलु उसिन्नु थाल्छु है त। आलु उसिन्दाखेरि चाहिँ आलु ठुलो छ भने चाहिँ यसरी आधा आधा पार्ने र भाँडामा हाल्ने, त्यो त सबैलाई थाहा छ। पानी हाल्ने त्यो पनि सबैलाई थाहा छ र नुन हाल्ने चाहिँ कुनैलाई थाहा नहुन सक्छ। म चाहिँ नुन हालेर पकाउँछु। आलु उसिन्दाखेरि चाहिँ नुन हालेर उसिन्नु भयो भने चाहिँ आलुमा एकदमै टेस्टी हुन्छ र यसरी छोपेर पकाउने। अलिकता आगोको आँच चाहिँ सानो गरेर। अब आलु पाकिसकेको छ र मैले चिसाइसकेको छु। अब म केलाउन थाल्छु। अनि यो केलाएपछि चाहिँ सानो सानो पारेर चाहिँ काट्ने। अनि यो आफूलाई सानो मन पर्छ भने सानो गरेर चाना काट्ने र ठुलो मन पर्छ भने चाहिँ ठिक्काको गरेर काट्ने। मैले चाहिँ 4 भाग गरेर काटेको छु, आधी चाहिँ 4 भाग गरेर काटेको छु। त्यति भयो भने चाहिँ एकदमै ठिक्काको हुन्छ आलुदम। धेरै सानो पार्दा पनि मोल्दाखेरि सबै मिसिन्छ। र यो आलु चाहिँ स्पेशली तेन्जिङ डोन्सेल भन्ने बहिनीले चाहिँ मलाई कमेन्टमा लेख्नु भएको रहेछ। स्पेशल त मुलाको अचार भन्नुभएको रहेछ। मुलाको अचार र आलुको दम बनाउने तरिका चाहिँ देखाइदिनुहोस् भनेर भन्नुभएको रहेछ 2 महिना अगाडि। तर मलाई चाहिँ यो नभ्याएको कारणले चाहिँ मैले चाहिँ आज हाल्दैछु। बहिनी सरी, तपाईको कमेन्ट पाएको बित्तिकै मैले हाल्नु सकिनँ भिडियो, त्यसको लागि चाहिँ माफी माग्नु चाहन्छु। र एकदमै राम्रोसित देखाएर चाहिँ म तपाईहरुलाई चाहिँ आलुदम बनाउने तरिका चाहिँ देखाउँदैछु है त। अहिले मैले तिल भुटिसकेको छु। द्याट मिन्स यो सेसम सिड चाहिँ भुटेर मैले खलमा हालेर पिन्दैछु। तपाईहरुलाई मन पर्दैन भने सेसम सिड नहाले पनि हुन्छ। कुनैलाई चाहिँ एलर्जी हुन्छ, त्यही कारण नहाल्दा पनि हुन्छ, बदाम हाल्दा पनि हुन्छ। र अनि फ्ल्याक्स सिड हाले पनि हुन्छ। म चाहिँ धेरै जस्तो सेसम सिड नै युज गर्छु। अब चाहिँ मैले तावा गरम गरेर पनि तेल हाल्दैछु। तेललाई गरम गर्ने। अब चाहिँ आफूलाई चाहिने जति सामानहरू चाहिँ भुटभाट पार्नुको लागि चाहिँ मैले हालेको छु। र यो पछि चाहिँ तेन्जिङ बहिनी यो भिडियोको पछि चाहिँ मुलाको अचार पनि आउनेछ, तपाईहरुले त्यसमा पनि हेर्नु होला। अनि मैले हालिसकेको छु मेथी अनि सुकेको खुर्सानी अनि बेसरलाई अब झैया पारिदिने। यसलाई झैया पारेको चाहिँ एकदमै मिठो हुन्छ है। अब मैले अदुवा लसुनको पेस्ट पनि हालिदिएको छु र सेसम सिडको धुलोलाई पनि हालिदिएँ मैले। अनि प्याज काटेर राखेको थिएँ, त्यो प्याजलाई पनि हालिदिएँ। र अनि हरियो प्याज काटेको थिएँ, त्यसलाई पनि हालिदिएँ। नुनलाई पनि हालिदिएँ। अनि अब चाहिँ अमिलो पिरो आलुदमको लागि चाहिँ यसलाई चाहिँ साँधेको आलु पनि भनिन्छ र आलुदम पनि भनिन्छ, त्यही कारण अनि मैले चाहिँ साँधेको आलु पनि लेखेको छु। अनि मैले धुलो खोर्सानी, यो चाहिँ डल्ले खोर्सानीको धुलो हो, त्यो पनि हालिदिएँ 1 चम्चा। अब चाहिँ हातले मोलेको चाहिँ मिठो हुन्छ है। यो हातको टेस्ट चाहिँ अलग्गै हुन्छ कि। मैले मोलेर आलुदम मोलेर पनि सकिसकेँ। यो चिउरा चाहिँ काठमाडौँको चिउरा हो, भक्तपुरको स्पेशल भक्तपुरको चिउरा हो। अब यो चिउरासँग चाहिँ यो आलुदम चट्ट हालेर खाँदाखेरि चाहिँ तपाईहरुलाई पनि पक्कै पनि एकदमै खाउँ लाग्यो होला। म पनि यो चाहिँ मजाले खानेछु आज आलुदमसँग। चिउरा, आलुदम, बटर मास र यो चाहिँ भुटान हो, यतापट्टिको चाहिँ भुटान हो। अनि चिउरा तरकारी भुटानसँग खानुलाई मजा नै अर्कै हुन्छ। इन्जोय गर्नुहोस् तपाईहरु पनि। अनि आलुदम बनाउने तरिका त बहिनीले थाहा पाइहाल्नुभयो होला। आशा छ यो आलुदमको रेसिपी चाहिँ तपाईहरुले पनि बनाएर खानुहुन्छ होला भन्ने। र अनि यदि तपाईहरुले आलुदम बनाएर खानुभयो भने चाहिँ कस्तो भयो, कस्तो लाग्यो र मलाई प्रतिक्रिया लेख्नुहोस्। र अनि आजको लागि बिदा लिन चाहन्छु। मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। बाइ बाइ। अनि अर्को भिडियोमा फेरि भेटौँला।